विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म नजिना फन्डारी सुरु गरौँ 5 न्यूज नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पर्वतीय पर्यटनका माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ नेपाल पर्वतारोहण संघद्वारा अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय परिसरमा आयोजित विश्व शान्ति पूजाको समापन एवं संघको 17 वार्षिक उत्सवका अवसरमा बुधबार पोखरामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पर्वतीय पर्यटनको उपयोग गर्दै देशमा आर्थिक समृद्धि एवं विकास गर्न सकिने प्रचुर सम्भावना रहेको बताउनु भएको छ अध्यक्ष दाहालले पोखरा स्थित संग्रहालयमा नेपालका हिमालय क्षेत्रमा रहने जात जाति सांस्कृतिक परम्परा र सभ्यतालाई प्रस्तुत गरिएको उल्लेख गर्दै संग्रहालयको अवलोकन सँगै पर्वतीय पर्यटन भूगोल आदिको अध्ययन गर्न चाहने जो कोही लाभान्वित हुने बताउनु भएको छ गढवा राजपुर गाउँपालिका साथ पटौलीमा नाकास्थित बुधबार करिब 31 बजेको समयमा इलाका प्रहरी कार्यालय गढवाले अवैध सालको काठ बरामद गरेको छ अवैध रूपमा सालको काठ निकासा हुँदैछ भन्ने गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उक्त सालको काठ बरामद गरेको हो काठ छोडेर तस्करहरू फरार भएको अवस्थामा काठ फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उक्त काठ आवश्यक कारवाहीका लागि सब डिभिजन वन कार्यालय पठाइने प्रहरी नायब परिचय खड्काले जानकारी दिनुभएको छ संचार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बास्कोटाले पहुँचको विस्तारसँगै गुणस्तर सुधारमा लाग्न नेपाल टेलिकमको व्यवस्थापन र कर्मचारीलाई निर्देशन दिनुभएको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 16 वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा संचार मन्त्री बास्कोटाले प्रतिस्पर्धा र नयाँ चुनौतीलाई स्वीकारेर जनताको सेवामा समर्पित हुन आग्रह गर्नुभएको छ मन्त्री बास्कोटाले गत वर्ष देशभर 4G सेवा पुर्याउने संकल्प गर्दा नपत्याए पनि हाल देशभरि सो सेवा पुगेकामा खुसी व्यक्त गर्दै कम्पनीको स्वास्थ्य जीवनका निम्ति इमान्दार भएर आफ्नो सम्पूर्ण क्षमता देशका लागि प्रयोग गर्न आग्रह गर्नुभएको छ मन्त्री बास्कोटाले लोक सेवा आयोगमा पुगेपछि टेलिकमको कर्मचारी विनियमा ओली आउने भएकाले विरोधका नाममा राजनीति नगर्न सुझाव दिनुभएको छ सरकारले काठमाडौँभित्र सवारी साधन धोई पखाली मात्रै उपत्यका प्रवेश गराउने भएको छ सवारी साधन धुने ठाउँ वासिङ सेन्टरको निर्माण भएपछि उपत्यकामा सवारी साधनले भित्र्याउने फोहोर कम हुने यातायात व्यवस्था विभागले जनाएको छ उपत्यकाभित्र नै निजी र सार्वजनिक सबै सवारी साधन केन्द्रमा धोएर मात्रै उपत्यका छिर्ने व्यवस्था मिलाइने विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनु भएको छ विभागले अहिले धादिङको विभिन्न स्थानमा जग्गा खोजी गरिरहेको महानिर्देशक हमालले बताउनु भएको छ अहिले झन्डै 5-6 ठाउँमा जग्गा हेरिरहेकामा उपयुक्त स्थान छनौट हुने बताइएको छ यसले गर्दा सवारी साधनका कारण हुने धुलो र हिलो कम हुने विश्वास गरिएको छ आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमानले नेपाललाई 198 रनको लक्ष्य दिएको छ कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ओमानले ब्याटिङ गर्दै निर्धारण 50 ओभरको खेलमा 9 विकेट गुमाउँदै 197 रन बनाएको छ यस क्रममा ओमानका मोहन नदिमले 69 रन बनाउनु भएको छ नदिमले 2 छक्का र 5 चौका प्रहार गर्नुभयो त्यस्तै सन्दीप गौडले 33 नसिम खुसीले 28 जेसन मक्सुन्दले 20 र अकिब ल्यासले 16 रन बनाउनु भयो नेपालले 8 ओभर खेल्दै 2 विकेट गुमाएर 12 रन बनाएको छ नेपालका पारस खड्का र कप्तान ज्ञानेन्द्र मल्ल आउट भएका छन् पारसले 3 तथा ज्ञानेन्द्रले 1 रन मात्र बनाए समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते